अमेरिका भारत भर्सेस चीन को द्वंद्व में जानी जानी नेपाल को नेतृत्व वर्ग सत्तासीन वर्ग त्यसमा संलग्न भइरहेको छ। नेपाली कांग्रेस पार्टी को चुनाव जितने बित्तिकै एमसीसी पास गर्नलाई सर्वदलीय बैठक बोलाउने र भारतीय नंबर प्लेट का गाड़ी नेपाली कांग्रेस को झंडा फहराएर बालुवाटार गएर बधाई दिने अनि त्यसको 15 दिन बित्ता नबित्ता आर्जु देउवा दिल्ली जाने भनेपछि कुरा त बुझिन्छ। केयुएचओ फर्केर जाँदा उहाँले नेपाली कांग्रेसका सभापति शेरबहादुरलाई पनि भेट्नुभयो र उहाँले के भन्नुभयो भने नेपालको राजनीतिक अस्थिरताले चीन को सुरक्षा व्यवस्था में आँच नआओस् भन्नुभयो। अनि यही बीच में एमसीसी भनेर कोसँगको चुनौती नेपालको चीनसँग चुनौती छ छैन, भारतसँग छ छैन, अमेरिकासँग छ छैन, तर मिलेनियम च्यालेन्ज चाहिँ कोसँग छ भने चीन अमेरिका र भारतको छ। एक देश दुई सम्प्रभु एमसीसी। अनि नेपालको प्रधान सेनापति त्यतिखेरै बिरामी भएर दिल्ली पुग्ने, यो संयोग हो। युक्रेन में यदि रूसले आफ्नो आधिपत्य जमाउने हो भनेदेखि त्यसमा संसारका अरू राष्ट्रहरूले हेरेर बस्ने कुरा भएन, गृहयुद्ध हुन पनि सक्ला। हिमाल अनलाइन टिभी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम विशेष गरी संसारका तीनवटा शक्तिशाली राष्ट्रहरू चीन, अमेरिका र रुसको द्वन्द्वले तेस्रो विश्वयुद्ध हुन सक्ने प्रक्षेपण र अनुमानहरू बाहिर आइरहेका छन्। तेस्रो विश्वयुद्ध हुन सक्ने प्रक्षेपण र अनुमानहरू बाहिर आइरहँदा चीन, बेलायत, अमेरिका, फ्रान्स र रुसले यदि परमाणु युद्ध भए युद्ध कसैले पनि नजित्ने यी पाँचवटा देशको भनाई बाहिर आइरहेको छ। नेपालको राजनीतिको कुरा गर्ने हो भने प्रधान सेनापति प्रभुराम शर्मा र प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा अहिले भारत भ्रमणमा रहेका छन्। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा पनि भारतको गुजरात जाने चर्चा चलिरहेको छ। यी विविध प्रसङ्गहरूमाथि आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग। भट्टराई सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। निकै लामो समयपछि म यहाँसँग कुराकानी गर्दैछु। आजको कार्यक्रममा विशेष गरी एकजना हाम्रो दर्शक गुरुङ एनसिओ भन्ने उहाँले कमेन्ट बक्समा लेख्नुभएको छ। उहाँको आग्रह अनुरूप नै यहाँको अन्तर्वार्ता धेरै हेर्नुहुँदो रहेछ, भट्टराई सरलाई ल्याउनु पर्यो। उहाँको विश्लेषण, उहाँले दिनुभएको आधारहरू एकदमै मनपर्छ भनेर उहाँको आग्रहलाई स्वीकार गर्दै पनि आजको कार्यक्रममा सुरुवात गर्न चाहन्छु। सुरुवात कहाँबाट गरौँ भने नेपाल र विश्वको राजनीति अहिले निकै चर्केर गएको छ। विशेष गरी नेपालको सन्दर्भमा चीनको बढी चासो देखिन्छ। चिनिया विदेश मन्त्री एसिया र अफ्रिका देशहरूको भ्रमणको तयारीमा जुटेका छन्। चिनियाको यो चासो एसिया र अफ्रिकाको भ्रमणलाई कसरी लिन सकिन्छ? धन्यवाद। पहिलो कुरा त हालाकि हामी चीनलाई विश्वको उदीयमान प्रथम शक्ति भनेर सम्बोधन गर्ने गर्छौँ। हजुर, पेन्टागनका एक्सपर्टहरूले अथवा अमेरिकी एक्सपर्टहरूले चाहिँ चीन उदाइसकेको शक्ति हो, अब यो उदीयमान शक्ति होइन भन्दा रहेछन्। त्यसले गर्दाखेरि अहिले हिन्द प्रशान्त रणनीति अंतर्गत, हिन्द प्रशान्त महासागर क्षेत्र अंतर्गत रणनीति अंतर्गत, इंडो पैसिफिक स्ट्रैटेजी अंतर्गत अमेरिकाले एशिया का 12 वटा देशहरू इंक्लूडिंग भारत सम्मलाई इंडो पैसिफिक स्ट्रैटेजी अंतर्गत राखेर चीन को बढ्दो विश्व शक्तिलाई नियन्त्रण गर्ने अथवा रोक्ने अथवा आफूलाई नै विश्वको एकमात्र शक्ति राष्ट्र हुँ भन्ने कुरा स्थापित गर्न प्रयत्नरत भएको भन्ने कुरा कूटनीतिक क्षेत्रमा व्याप्त छ। त्यसैले गर्दा इंडो पैसिफिक स्ट्रैटेजी अंतर्गतकै एमसीसी नेपालमा प्रयोग गर्न लागिएको अथवा यो अमेरिकी सैन्य रणनीति को भाग हो भनेर भनिएको कारणले गर्दा चीनले बेल्ट एंड रोड इनिशिएटिव्स द्वारा रेल मार्ग द्वारा आफ्नो प्रभाव क्षेत्र बढाउने एशिया का साना तिना मुलुकहरुमा जस्तो हाम्रो रसुवा केरुङ काठमाडौँ रेल मार्ग जस्ता कारणले अनि अमेरिकाले विद्युत र मोटर मार्ग पिच रोड को कारणले आफ्नो क्षमता बढाउने प्रयास को होडबाजी नेपाल भित्र चलेको छ। त्यसमा नेपालका राजनीतिक शक्तिहरू का साथै नेपालको सत्ताधारी गठबन्धन समेत यो विषयमा दुर्विकृत छ। यस कारणले गर्दा नेपाली कांग्रेसले जस्ताको तस्तै पास गर्ने नेपाली कांग्रेसको नेतृत्वले भनौं अब आम जनता त यो उसमा देखिएको छैन नेतृत्व तहले विशेष। अनि त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टीले यसलाई संशोधनको विषय बनाउने तर इन्कार भने गर्न नसक्ने कारणले गर्दाखेरि मलाई लाग्छ अहिले चीनिया विदेश मंत्री को भ्रमण होने र अमेरिकी विदेश मंत्री को भ्रमण होने यी सब कुराहरू विश्व को पहिलो शक्ति राष्ट्र बनने शक्ति राष्ट्रहरूको स्वाभाविक दौड हो। यसमा को सामेल हुन सक्छन् को सामेल हुन सक्दैनन् त्यो चीनिया कूटनीति र अमेरिकी कूटनीतिमा भर पर्छ। र अझै अर्को कुरा चाहिँ नेपालका लागि चाहिँ के पनि हो भने अहिले नेपालमा नेपाली जनताको सरकार छैन। यो अदालतद्वारा अदालतले कार्यकारिणी अधिकार आफूलाई नभएको अधिकार प्रयोग गरेर 275 को प्रतिनिधि सभामा जम्मा 23 सीट भएको नेपाली कांग्रेस जसले प्रत्यक्षतर्फ 12-13 सीट भन्दा बढी जितेन अरु 12-13 जना समानुपातिकबाट आउनुभयो भने त्यस्तो नेपाली कांग्रेसको सरकार त्यो नेपालको लोकप्रिय सरकारको रूपबाट हुँ भनेर एमसीसी जस्ताको तस्तै पास गर्न शेरबहादुर देउवाजीहरु हिँड्नु भएको छ र त्यसैको घटक सत्ता घटक सरकारमा रहेको कम्युनिस्ट घटक यसलाई संशोधन गर्ने गतिविधिमा हिँडेको छ भनेपछि यो ठ्याक्कै यो दुईवटा अमेरिका र चाइनाको जुन विश्वव्यापी उनीहरूको शक्तिको होड र दौड छ त्यो नेपालमा पनि प्रदर्शित भएको हो। नेपालको राजनीतिमा चीनको बढी चासो सक्रियता अहिले बढ्नुको प्रमुख कारण एमसीसी हो कि अरू केही कुराहरू छन्? त्यसमा निश्चित रूपमा एमसीसी, किनभने नेपालसँग चीन सीमा जोडिएको राष्ट्र 2077 पुष 5 गते तत्कालीन प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गर्दा जतिखेर नेपालमा कोरोना महामारीको पनि उत्कर्ष थियो त्यतिखेर चीनको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयु एचौ आफ्ना सहकर्मी साथीहरूका साथ पीपीई लगाएर नेपाल आउनुभयो र नेपालको प्रतिनिधि सभा विघटन गर्दा चीनको चिनिया कम्युनिस्ट पार्टीका नेता केयुएचओ कोरोना प्रतिरोधी पीपीई लगाएर किन नेपाल आउनु पर्यो? यसको सीधा अर्थ छ हिमाल अनलाइन मार्फत म आम नेपाली जनताका लागि निवेदन गर्ने अनुमति चाहन्छु। त्यतिखेर पुष 5 गते भन्दा 4-6 महिना अगाडि तत्कालीन नेकपा पुष्प कमल दाहाल र केपी शर्मा ओली र माधव नेपाल जीहरुको एउटै पार्टी हुँदा उहाँहरूले भर्चुअल मिटिङ द्वारा हामी नेपालमा सी जिनपिङ विचारधाराद्वारा राज्य सत्ता सञ्चालन गर्ने कम्युनिस्ट राज्य व्यवस्था चलाउने भनेर उहाँहरूले भर्चुअल बैठक गरेकै हो। कसले गर्यो? संसदीय प्रजातन्त्रको संविधान अन्तर्गत चुनाव लडेर आएको कम्युनिस्ट पार्टीले के भन्यो? सी जिनपिङ विचारधाराद्वारा हामी काम कार्यवाही गर्छौं भनेको त पुछपाछ पुग्दा नपुग्दा त प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन हुनुमा त कम्युनिस्ट पार्टीको तत्कालीन नेकपाको पुष्प कमल दाहाल, झलनाथ खनाल, माधव नेपाल यिनीहरूसँगैको द्वन्द्वको कारणले गर्दाखेरि ब्रेक भयो। भनेपछि सी जिनपिङ विचारधारा त अब कन्टिन्यू त गरेन नि। अनि त्यो कन्टिन्यू नगरेपछि अनि बल्ल केयुएचओ आएर त्योभन्दा अगाडि पनि हाउ याङछीले नेपालको राष्ट्रपतिसँग हरेक समय बेसमय पनि भेटघाट गर्ने कुरा सार्वजनिक भइ नै राखेको थियो। अनि उहाँले आएर त्यो चीनी नेपाली कम्युनिस्ट पार्टीभित्रको द्वन्द्वलाई सम्बोधन गर्ने प्रयास गर्नुभयो, जुन कुरा सम्भव भएन। यिनै पुष्प कमल दाहाल हुन्, यिनीहरू चाहिँ विदेशी शक्तिको कम्फर्टेबल सरकारको हिसाबमा भारतको कम्फर्टेबल सरकारको कथन चाहिँ पुष्प कमल दाहालजीले बोल्नुभयो। बोलेपछि त अब केयुएचओले त त्यो म्यानेज गर्न त मिलेन। नमिलेपछि उहाँले के भनेर जानुभयो भने उहाँले त्यतिखेर शेरबहादुर देउवालाई पनि भेट्नुभयो र उहाँ आउँदाखेरि नेपाल सरकारले सुरक्षा व्यवस्थाको प्रस्ताव राख्यो। प्रस्ताव राख्दाखेरि केयुएचओले भन्नुभयो हामीलाई तपाईहरुको सुरक्षा व्यवस्था चाहिँदैन। एकदमै सिरियस कुरा मैले निवेदन गरिराखेको छु। मेरो देशमा एउटा विदेशी राष्ट्रको सत्ताधारी दलको व्यक्तित्व आउँदा मेरो देशको सुरक्षा व्यवस्था किन चाहिएन होला? त्यसलाई कारण के? विश्वास नगरेर भन्दैछु, नेपालको सुरक्षा संरचनालाई विश्वास नगरेर। एकैछिन मैले के निवेदन गर्न खोजेको हुँ भने तपाईले सी जिनपिङ विचारधाराद्वारा काम गर्छु भन्नुभयो भनेको 4-6 महिना पुगेको थिएन। तपाईले प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटन किन गर्नुभयो भने तपाईहरू पुष्प कमल र केपी ओली कम्युनिस्टहरुकै बीचको द्वन्द्वको कारणले गर्नुभयो। द्वन्द्व देखियो र त्यो द्वन्द्वको कारण के हो भने दक्षिणबाट आएको सामन्त गोयलहरु हो। यस कारणले गर्दाखेरि नेपालको सुरक्षा व्यवस्थामा उहाँहरूले विश्वास नगरेर यहाँ चिनिया राजदूतावास छ। चिनिया राजदूतावासमा चिनिया सुरक्षाकर्मीहरू पनि त बस्लान् नि, उनीहरूले सुरक्षा गर्ने रहे। एक र अर्को कुरा मैले हिमाल अनलाइनलाई के निवेदन गर्न खोजेको भने केयुएचओ फर्केर जाँदा उहाँले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरलाई पनि भेट्नुभयो र उहाँले के भन्नुभयो भने नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा आँच नआओस् भन्नुभयो। भने नेपालीहरूको त्यत्रो क्षमता र दुश्मनी छ चीनसँग जो हामी चीनको सुरक्षा व्यवस्थालाई खतरा पुर्याउन सक्छौँ, आँच पुर्याउन सक्छौँ। हजुर, अथवा हाम्रो चीनसँग त्यस्तो दुश्मनी के छ र हामी त्यो काम गर्छौँ? दुईटै कुरा होइन। हामीसँग शक्ति पनि छैन, हामी चीनसँग हाम्रो दुश्मनी पनि छैन। अब एकैछिन यसमा एकैछिन मैले जोड्न खोजेको, अनि यही बीचमा एमसीसी भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्नुभयो तपाईले। यसको नेपालीकरण गर्दा मलाई अंग्रेजी नआएको हुन सक्छ, शताब्दी चुनौतीका गठबन्धन भन्नुभयो तपाईले। तपाईले मिलेनियम कर्पोरेसन एड भन्नु भएन, च्यालेन्ज भन्नुभयो। च्यालेन्ज कर्पोरेसन हो। त्यो चुनौती कसको? शताब्दीको चुनौती। कोसँगको चुनौती? नेपालको चीनसँग चुनौती छ? छैन। भारतसँग छ? छैन। अमेरिकासँग छ? छैन। तर मिलेनियम च्यालेन्ज चाहिँ कोसँग छ भने चीन, अमेरिका र भारतको छ। त्यस कारणले गर्दा एमसीसी। अनि त्यो सुरक्षा चुनौती नआओस् भनेर जब केयुएचओ जानुभयो, फर्किनुभयो, अनि त्यसदेखि पछाडि निरन्तर पश्चिमा शक्ति, भारतीय शक्ति, अब जे जे भन्ने गर्छौँ हामी, त्यसको प्रभाव र दबाब हो भन्ने कुरा त पुष्पकमल दाहालजीले त विदेशीको कम्फर्टेबल सरकारकै कुरा गर्नुभयो। हामीले केपी शर्मा ओलीको निरङ्कुशताको विरुद्धमा यत्रो आन्दोलन गर्यौं, प्रजातान्त्रिक सरकारले हेरेन भन्नुभयो अनि अन्ततोगत्वा अहिलेको 5 दलीय गठबन्धन बन्यो। त्यसकारणले गर्दाखेरि यो नेपालमा अहिले आएको एमसीसी को जे गतिविधि छ र हामी वर्षौंदेखि कुरा गरिराखेका छौं, यसले चीन र अमेरिकाको विश्व शक्तिको द्वन्द्वमा नेपाललाई फसाउने काम कार्यवाही हो भन्ने कुरा म फेरि तपाईलाई एउटा प्रमाण दिन्छु। यो गठबन्धनको सरकार बनेपछि तत्कालीन शेरबहादुर देउवाको मन्त्री परिषदमा रहेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीलाई पत्र लेख्दै प्रश्न नम्बर 11 मा के भन्नुभयो भने अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको विरुद्धमा एमसीसी को प्रयोग गर्न पाइदैन भन्ने व्यवस्थाले गर्दा नेपालको सम्प्रभु सत्ता अमेरिकाको पोल्टामा गएको देखियो नि भनेर लेख्नुभयो। भनेपछि नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गएको कुरा त शेरबहादुर देउवाले देख्नु भएको रहेछ नि। ज्ञानेन्द्र बहादुर कार्कीले त चिठी लेख्नुभयो नि। जवाफमा उहाँले के भन्नुभयो एमसीसीले भने एमसीसी को प्रयोग गर्ने कुरामा चाहिँ हामी अरू कन्सिडर गर्दैनौँ। एमसीसी लागू भएको ठाउँमा अमेरिकाको कानुन लागू हुन्छ, अमेरिकाको कानुन लागू भएपछि त नेपालको सम्प्रभुता लागेन नि। यसकारणले गर्दा एक देश दुई सम्प्रभु एमसीसी। यसै कारणले गर्दा यो एमसीसी को चक्कर यो 55 अर्ब नेपाली रुपियाँ होइन, यो विश्व शक्तिको सामरिक कूटनीतिक रणनीतिक स्वार्थ पूरा गर्नका लागि नेपालमा लादिएको विषयलाई लिएर अहिले अमेरिका भारत भर्सेस चीनको द्वन्द्वमा नेपाल फस्दैछ होइन, जानी नेपालको नेतृत्व वर्ग सत्तासीन वर्ग त्यसमा संलग्न भइरहेको छ। विश्वका दुईवटा महाशक्तिशाली राष्ट्रहरू चीन र अमेरिकाको द्वन्द्वले नेपाल गृहयुद्धतर्फ जाँदैछ भन्ने अनुमान प्रक्षेपण कतिपय अवस्थामा त्यस्ता घटनाक्रमहरूले पनि प्रमाणित गर्दै आइरहेका छन्। पछिल्लो समय नेपालको राजनीति जसरी चरम उत्कर्षको द्वन्द्वतर्फ फस्दै गएको छ, चीनले बढी चासो र सक्रियताका साथ हेरेको छ र चिनिया राजदूत हाउ यान्सी निकै सक्रिय छिन् नेपालको राजनीतिमा। तर यति बेला नेपालको विशेष गरी नेतृत्ववर्गहरू केही दिन अगाडि सुरुमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी भारत भ्रमणमा गइन्, त्यसपछि प्रधान सेनापति भारत भ्रमणमा छन् र शेरबहादुर देउवा पनि केही दिनपछि भारतको गुजरात जाने कार्यक्रम रहेको भनेर विभिन्न समाचारहरू सार्वजनिक भइरहेका छन्। यता चीन नेपालको राजनीतिमा बढी सक्रिय र चासो हुनु, उता नेपालको नेतृत्ववर्गहरू चाहिँ भारतमा लड्को लागेर जानु, यसको भित्री उद्देश्य के हो, सङ्केत के हो? खास म एउटा कानुन व्यवसायी भएको कारणले म अलिकति यो जिज्ञासासँग असहमति राख्ने अनुमति चाहन्छु। म चीन नेपालको राजनीतिमा सक्रिय भयो भन्ने पदावली शब्दावली प्रयोग गर्न चाहन्न। सक्रिय अथवा यसलाई कसरी लिने उसको आफ्नो सुरक्षा चासोको म निवेदन गर्छु। हजुर हजुर। किनभने हिजो तपाईँ आफैले भर्चुअल मिटिङ गरेर सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ, हामी अगाडि बढ्छौँ र चीनले जुन विचारधाराद्वारा त्यत्रो उन्नति प्रगति गर्यो भने नेपालले किन गर्न सक्दैन भन्ने यही देशका कम्युनिस्ट शासकहरू हजुर र अमेरिकी शक्ति नेपालमा बढ्दै जाँदा अघि केयुएचौलाई मैले जे उदाहरण गरेँ, नेपालको अस्थिरताले त उनीहरूको सुरक्षा व्यवस्थामा खतरा पुग्ने रहेछ र त्यो पुर्याउन सक्ने शक्ति भनेको एमसीसी को बाटो आउने अमेरिकी शक्ति हो, दक्षिणी पश्चिमी शक्ति हो। त्यसकारण चीनले आफूलाई यथास्थितिमा राख्नलाई पनि यहाँको गतिविधिमा निगरानी गर्नुपर्ने भयो र ऊ आफै विश्व शक्ति हुँदा उसको बेल्ट एन्ड रोड इनिसिएटिभ्स, उसले रेल मार्गद्वारा संसार जोड्ने जे आफ्नो रणनीति छ त्यसलाई पनि अगाडि बढाउनु पर्ने भयो। तर प्रश्न के भने हामी चीनसँग चाहिँ भौगोलिक सीमा जोडिएका भयौँ, अमेरिकासँग त भएनौँ। त्यसैले अमेरिकाले नेपालसँग सीमाना जोडिएको भारत समेतको संलग्नतामा आखिर त भारत पनि चीनसँग पटक पटक युद्ध गरेको शत्रुराष्ट्रै हो। त्यसैले गर्दाखेरि चीनले आफ्नो सुरक्षा व्यवस्थालाई बन्दोबस्त गर्नु पर्दा राजनीतिक, कूटनीतिक, सामरिक जुनसुकै कुरालाई बन्दोबस्त गर्नु पर्दा यो अवस्था आएको हो। किनभने यो देशको प्रधानमन्त्री, यो देशको अहिलेको सरकार त नभनौँ, अब प्रचण्ड र माधव नेपालहरूको बेग्लै धारणा अहिले कुरा गरौँला हामी। यो प्रधानमन्त्री एमसीसी जस्ताको तस्तै पास गर्ने भनेर लागेपछि भर्खरै नेपाली काङ्ग्रेसको महाधिवेशन हुनुभन्दा अगाडि रामशरण भन्ने एकजना नेपाली काङ्ग्रेसको पात्र बीजेपीसँगको प्रजातन्त्रको राजनीतिक निकटता गर्ने, देशमा प्रजातान्त्रिक शासन व्यवस्था चलाउनका लागि भन्ने, अनि यूपीका मुख्यमन्त्री योगी आदित्यनाथसँग हिन्दुत्वको बारेमा पनि कुरा गर्ने, अनि विजय चौथाइवाला नेपालमा आएर रक्षाबन्धन पनि आर्जु देउवा राणाले गर्ने, अनि शेरबहादुर देउवा नेपाली काङ्ग्रेस पार्टीको चुनाव जित्ने बित्तिकै आफ्नो पार्टीका अरू साथीहरूको टिमको निर्वाचनको नतिजा आएकै छैन, जित्ने बित्तिकै एमसीसी पास गर्नलाई सर्वदलीय बैठक बोलाउने र भारतीय नम्बर प्लेटका गाडी नेपाली काङ्ग्रेसको झन्डा फहराएर बालुवाटार गएर बधाई दिने, अनि त्यसको 15 दिन बित्दा नबित्दा आर्जु देउवा दिल्ली जाने भनेपछि कुरा त बुझिन्छ। त्यति मात्रै होइन, मैले भनेको छु अस्ति 10 गते नेकपा माओवादी केन्द्रको 8औं महासम्मेलनको उद्घाटन समारोहमा शेरबहादुर देउवा एमसीसी जस्ताको तस्तै पास गर्ने, कहाँ छ राष्ट्रघात भन्ने, त्यही मञ्चबाट पुष्पकमल दाहाल, माधव नेपालहरू एमसीसी संशोधन नगरिकन पास हुँदैन भन्ने भनेपछि गठबन्धनको सरकारका एउटा सत्ताधारीले अर्को सत्ताधारीको मुखमा थुकाथुक गरेका छन् कि छैनन् यिनीहरू? होइन भने तपाईँ यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रिय सम्प्रभुताको प्रश्न, नेपालको सम्प्रभुता नै अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की र त्यही पार्टीको अध्यक्ष, त्यही पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री देशको सम्प्रभुता विदेशीको हातमा गयो भनेर चिठी लेख्ने सरकार, अनि त्यो एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ भनेर काम गर्ने, अनि अहिले विजय चौथाइवालासित रक्षाबन्धनको नातामा आर्जु देउवा दिल्ली जाने र चिनिया क्रियाशीलता बढ्यो कि बढ्यो भनेर भन्ने कुराले गर्दा काङ्ग्रेसीहरू भारतीयको जस्तो प्रजातन्त्र चाहने, कम्युनिस्टहरू सी जिनपिङको जस्तो चाहिँ यहाँ कम्युनिस्ट राज्य व्यवस्था चाहने भनेपछि यो देश के बाँकी रह्यो? बाँकी छ गई। अब प्रधान सेनापति जाने, पीडा लाग्छ। हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा भारतका सेनाध्यक्ष मुकुन्द नरवणेले कसैको इशारामा नेपालले यो नक्सा निकाल्यो भनेर परोक्ष रूपबाट चीनतर्फ इङ्गित गर्न खोज्नुभयो उहाँले। हामीले हाम्रो देशको भौगोलिक नक्सा निकाल्दा त्यसमा चिनिया शक्तिको निर्णायकत्व देख्ने भारतको सेनापति नेपालको मानार्थ सेनापति भनेर तकमा लगाइदिने यही राज्य व्यवस्था होइन? अनि अहिले एमसीसी जस्ताको तस्तै पास गर्दैनौ भने तिमीहरूको संसारको आर्थिक सहायता रोकिदिन्छु भन्ने फातेमा सुमार, अनि नेपाली काङ्ग्रेसको चुनाव सिद्धिएपछि आर्जु देउवा राणा दिल्ली जाने अनि नेपालको प्रधान सेनापति त्यतिखेरै बिरामी भएर दिल्ली पुग्ने। यो संयोग हो कि रणनीति हो? एकैछिन एमसीसीले नेपाललाई अल्टिमेटम दियो 14 डिसेम्बर सम्ममा तपाईहरु यसलाई टुंग्याउनुस्। 14 डिसेम्बर मन्सिर 28कै दिन शेरबहादुर देउवा नेपाली कांग्रेसको सभापतिमा विजयी। सभापतिमा कसरी विजयी? प्रकाशमान सिंह र विमलेन्द्र निधिको समर्थनमा। विमलेन्द्र निधि र प्रकाशमान सिंहको समर्थनमा सभापति हुने बित्तिकै एमसीसी जस्ताको तस्तै पास गर्नलाई सर्वदलीय सम्मेलन बोलाउने शेरबहादुर देउवा। उहाँहरुको साइनो कता कता गाँसिएको रहेछ। यसैले एमसीसी पास गराउने शक्तिलाई नै नेपाली कांग्रेसले निर्णायक भोट त दियो नि भने, अनि त्यही एमसीसीलाई निर्णायक भोट दियो, एमसीसी पास गर्ने शक्तिलाई निर्णायक भोट दियो नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिले, अनि त्यही प्रधानमन्त्री भएको, त्यसैको परराष्ट्र मन्त्री रक्षा मन्त्री भएको, अनि त्यहाँबाट अहिले नेपालको प्रधान सेनापति प्रधानमन्त्री जानुभन्दा 3 दिन 5 दिन अगाडि बिरामी भएर त्यहीँ पुग्या हुन्छ भनेपछि र यो देशमा बिरामीको बहानामा यो सर्पको माला भेट्ने झलनाथहरूले करोडौं जसरी राष्ट्रकोषबाट औषधि उपचारको नाममा खर्च गरेका छन्, नेपालको सम्प्रभुतालाई सम्पन्न गर्ने हो, बलियो बनाउने हो भने त्यो पैसाले अस्पताललाई सुदृढ बनाएको भए उपचार हुन्थेन? राजा महेन्द्रले त महारानी रत्नलाई गोली लाग्दाखेरि पनि विदेश उपचारमा लगेनन् नि। यसै कारणले अहिले आर्जु देउवाको जुन भ्रमण छ कि आर्जु देउवा हिजो पञ्चायतको टाइममा भूमिगत गिरोह भने जस्तो गैर संवैधानिक शक्ति केन्द्र हुन्? होइन भने उनलाई संविधान र कानुनले के अधिकार दिएछ, के प्रोटोकल? एक थरी मान्छे भन्छन् फर्स्ट लेडी, म भन्छु राष्ट्रपति भएको देशमा अहिले लोग्ने मान्छे राष्ट्रपति भएको फर्स्ट लेडीको हुन्थ्यो अथवा उपराष्ट्रपति त हुनुहुन्छ, उपराष्ट्रपतिजीको श्रीमती के हो त? प्रधानमन्त्रीको श्रीमती भन्दा तल्लो दर्जाको हो। यिनै सब कारणले गर्दा यो राज्य प्रणालीले हाम्रो देश, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता, स्वाधीनतालाई एक पछि अर्को गर्दै छत विच्छेद भएको यो पछिल्लो प्रमाण हो। यो जति पनि यहाँले धारणा नेपाल विश्वको जुन एउटा चाहिँ भूराजनीतिक सङ्कटको धारणा प्रस्तुत गर्नुभयो, यसले नेपाललाई कतातिर लैजान्छ भन्ने प्रसङ्ग त त्यहाँ जोडि नै हाल्छ। अब यो एउटा विस्फोटको अवस्थाबाट देशलाई कसरी बचाउने भन्ने चाहिँ मुख्य प्रश्न होला। देशलाई कसरी बचाउने भन्ने मुख्य प्रश्न र देशको निर्णायक शक्ति भनेको त्यो देशका जनता हुन्। नेपाली जनताले यो राष्ट्रघातको विरुद्धमा आफूलाई खरो नेपालको सम्प्रभुता, राष्ट्रिय एकता, स्वाधीनता, समुन्नतिका लागि खरो रूपमा प्रस्तुत गर्नका लागि यो राज्य प्रणालीको अन्त्यका लागि सडकमा आउनुको विकल्प छैन। हजुर, अमेरिका युनाइटेड स्टेट्स 1991 पछि एउटा संसारकै शक्तिशाली राष्ट्रको रूपमा उदय भयो, तर पछिल्लो समय चाहिँ यो देशलाई चिनले उछिनेको छ। अमेरिकन परियोजना जुन एमसीसीको चर्चा चलिरहेको छ त्यो नेपालको संसदबाट अनुमोदन गराउनको लागि उसले भरपूर प्रयास पनि गरिरहेको छ, तर सिआइए कन्सल्ट्यान्टले एउटा के निष्कर्ष निकालेको छ भने युएस क्लोजर टु सिभिल वार देन मोस्ट पिपुल वुड लाइक टु बिलिभ भनेर भनेको छ। यसमा चाहिँ सिआइए टास्क फोर्स डेस्कको सल्लाहकारको निष्कर्ष के छ भने अमेरिका गृहयुद्धको नजिकतिर पुगेको छ भन्ने छ। अमेरिका ओह्रालो लाग्दै गएको हो अथवा अमेरिकामा अब गृहयुद्ध चर्किन्छ कसरी हेर्न सकिन्छ? किनभने सन् 2001 को ट्विन टावर आक्रमण पछाडि ओसामा बिन लादेन लगायत संसारमा जुन आतंककारी भनेर अमेरिकीहरूले भने, सधैँ अमेरिकीहरू मुस्लिम कट्टरपन्थीसँग भिडिरहनु पर्यो, चाहे त्यो अफगानिस्तान भन्नुस् अथवा तपाईँ कोरिया भन्नुस्, भियतनाम भन्नुस्, हरेक लडाईहरुमा जापान भन्नुस्। यसै कारणले गर्दाखेरि अमेरिकाले अर्काको देशमाथि जहिले पनि, अफगानिस्तानकै कुरा गरौँ, पाकिस्तानकै कुरा गरौँ, यी सबै कुराहरुका लागि आफ्नो साधन स्रोत शक्ति खर्च गर्ने। तर अमेरिका त्यसरी आतंककारी शक्तिसँग जुधिरहेको बेलामा चीनले चाहिँ विश्वमा आफ्नो प्रभाव फैलाइरहने। चीन त युद्धमा लडिरहनु अल्झिरहनु परेन। त्यसैले अमेरिकाको आतंककारी युग चीनको लागि स्वर्ण युग भयो। यसैले अमेरिकी जनताले भन्न थाले, तिमी आतंककारीका नाउँमा अमेरिकादेखि कहाँ एसिया गएर यो अफगानिस्तान अथवा उत्तर कोरिया, श्रीलङ्का, यो मालदिप्स यस्ता ठाउँमा तिमी शक्ति विकेन्द्रित गर्ने अनि अमेरिकासँग प्रतिद्वन्द्विता राख्ने चीनले चाहिँ सम्पूर्ण रूपले आर्थिक, सामरिक र औद्योगिक शक्ति विस्तार गर्ने भनेपछि अमेरिका त यो 20 वर्षको दरमियानमा, यो 22 वर्षको दरमियानमा त फेल भयो नि। यसै कारणले हुन सक्छ अब अमेरिकामा गृहयुद्ध हुन पनि सक्ला। हजुर हजुर। तर अझै पनि अमेरिकाको यो फेरि पनि एउटा नेपाली नागरिक भएको कारणले, एउटा नेपाली व्यक्तित्व भएको कारणले अहिले पनि अमेरिकाले नेपालको शक्ति संस्था, शक्तिमा रहेका व्यक्तिहरूलाई प्रयोग गरेर जतिखेर फातेमा सुमार यहाँ आएर फर्किँदाखेरि एउटा चिनिया निकट आर्टिकल मैले कहीँ हेरेको थिएँ, अमेरिकाले नेपालका मन्त्री, प्रधानमन्त्री, राजदूत, जो जो उच्च पदस्थ कर्मचारी सबैलाई साथमा लिन सक्ने रहेछ, तर नेपाली जनतालाई चाहिँ तह लाउन नसक्ने रहेछ भनेर एमसीसीको विरुद्धमा सत्ता चाहिँ छ, नेपाली जनता चाहिँ छैन, त्यसकारण फातेमा सुमार त्यत्तिकै फर्केर जानु पर्यो भनेर लेखेको थियो। यसै कारणले गर्दाखेरि अब अहिले फेरि पनि अमेरिकामा गृहयुद्ध हुन सक्ने जुन सम्भावना छ भनेर अहिले CIA को रिपोर्टको बारेमा जे तपाईले निवेदन गर्नुभयो, नेपालमा यत्रो द्वन्द्व मचाएर पनि शेरबहादुर देउवा किन एमसीसी पास गर्न खोजिरहेछन्? प्रष्टसँग बुझिन्छ नि उनीहरू कसका कठपुतली रहेछन् भनेर। भट्टराई सर, अब जाँदा जाँदै अलिकति यो रुस र अमेरिकाको द्वन्द्वको विषयमा कुराकानी गरौँ। पछिल्लो समय रुस र अमेरिकाको द्वन्द्व चर्किँदै गएको छ, विशेष गरी युक्रेनको विषयलाई लिएर। अमेरिकाले यदि रुसले युक्रेनमाथि आक्रमण गरे भरपूर रूपमा आफूले सहयोग गर्ने पनि भनेर भनेको छ। यो अमेरिका र रुसको द्वन्द्वले विश्वलाई कतातर्फलाई लैजान्छ? नेपालको राजनीतिमा यसले केही प्रभाव पार्छ कि पार्दैन, यो विश्व शक्तिशाली राष्ट्रहरूको द्वन्द्व र टक्रावले? यो अहिलेको दुनियाँमा संसारमा जहाँसुकै भएका द्वन्द्वले पनि, द्वन्द्वबाट पनि संसारको कुनै भूभाग अछुतो रहन सक्दैन। तर हिजो पनि 1996 जहाँसम्म मलाई लाग्छ, जतिखेर गोर्बाचोभले राजीनामा गरे त्यस बेलादेखि संसारको सबैभन्दा शक्तिशाली झण्डा मानिने हँसिया हथौडा सर्वहाराको अन्तर्राष्ट्रियवादलाई, इन्टरनेसनलिज्मको प्रखर द्योतक त्यो झण्डा क्रेमलिनबाट खसाइलिएको थियो। भन्नुको अर्थ कि त्यो अधिनायकवाद जसरी समाप्त भएको थियो, यदि रुसले क्रेमलिनभित्र, रुसले युक्रेनमा यदि रुसले आफ्नो आधिपत्य जमाउने हो भनेदेखि त्यसमा संसारका अरू राष्ट्रहरूले हेरेर बस्ने कुरा भएन। एकछिनलाई मान्नुस् न, हामी हाम्रै देशको कुरा गर्दै गर्दा अहिले एमसीसीको कुरा गर्दा, र यदि त्यसरी एमसीसी प्रयोग गरेको भूमिमा नेपालको कानुन नलाग्ने भनेर अमेरिकाले भन्ने अनि त्यहाँबाट एउटा देशमा दुईटा देशको कानुन लाग्ने, दुईटा सम्प्रभुताको प्रयोग हुने भएपछि त यहाँ पनि त्यो स्थिति हुन्छ। त्यसै कारणले युक्रेन मात्रै होइन, त्यो युक्रेनको जस्तो परिलक्षित यहाँसम्म छ। हिजो अफगानिस्तानमा अमेरिकी सेना राखेर अफगानिस्तानका त्यहाँको राष्ट्रिय सेना त मुसलमान नै थिए नि। 3 लाख सेना 87,000 तालिबानीहरूसँग किन लडेन? युद्ध लड्या भए त जित्थ्यो, किन लडेन अफगानी सेना भने? ती अफगानीहरू त सबै मुसलमानका भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजा जे जे थिए तिनीहरू थिए। तर अमेरिकी अफगानी सेना त सरकारी सेना त अमेरिकी सेनाको नियन्त्रणमा थियो नि, भर्जिन मदर र लिभिङ टुगेदर। क्रिस्चियनिटीको प्रभाव र दबावमा थियो नि, त्यो कुरा अफगानी सेनालाई सह्य भएन, त्यसैले युद्ध गरेन। ठ्याक्कै तपाईँ युक्रेनमा गर्नुहोस्, नेपालमा गर्नुहोस्, जहाँ गर्नुहोस्, चाहे सोभियतसँग अथवा रुसका पुटिनले गरे पनि जो बाइडेनले हेर्ने कुरा भएन अथवा बाँकी विश्वले हेर्ने कुरा भएन। त्यसै गरेर यो प्रश्न मार्फत म आम संसारमा नेपाली जनता र जो राष्ट्रवादी त्यो नागरिकहरूका लागि निवेदन गर्न चाहन्छु, अमेरिकाले अहिले 55 अर्ब नेपाली रुपियाँको सहयोगको नाउँमा यो देशका नेता अभिनेता को कसलाई हेर्नुस् त एमसीसी लाग्ने कि नलाग्ने यति बहस गरिराखेका छौँ हामी सधैँ। 6 अर्ब नेपाली रुपियाँ एमसीसी को अफिस खोलेर नेपालको खर्च भइसक्यो। जुन सम्झौता लागू नै भएको छैन त्यसको अफिस खोलेर खर्च गर्ने अनि नेपाली जनता सहेर बस्ने। यसै कारणले गर्दा अमेरिका जहिले पनि पूर्वीय संसारसँग मुस्लिम संसारसँग युद्ध गर्ने, आतंकवाद विरोधी भन्ने अनि जहिले पनि पराजित भएर फर्किनुपर्ने देश दिनदिनै अप्ठ्यारोमा पर्ने अनि शत्रु राज्य उनीहरूले ठानेको चीन चाहिँ संसारमा उदीयमान हुने भनेपछि त्यहाँ द्वन्द्व नभएर के हुन्छ? हस् भट्टराई सर, यो महत्त्वपूर्ण समय र विश्लेषणको लागि, संवादको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार, प्रणाम। हिमाल अनलाइन टिभी।